गर्दछु मेरो सत्स्वरूप हुने नै। र यिनको काम भनेको चाहिँ के हो भन्दा अनन्त कोटि ब्रह्माण्डलाई सिर्जना गर्दछन्। कसरी भन्दा ती ब्रह्माण्ड सिर्जना गर्दछन् तर यिनीसँग भाव भन्ने पटक्कै हुँदैन। अनि अभावमा पनि सिर्जना गर्दैनौँ। फेरि भाव अभाव भन्दा दर्शनको अर्को शब्दतिर जान उचित छैन। यिनले जो सिर्जना गर्दछन् भन्न खोजिएको कुरो मनमा यस्तो बनाउँदछु भन्ने केही पनि हुँदैन। चञ्चल स्वभावको कारणले जसरी बच्चाले अनेक प्रकारका भवनहरू बनाउँदछ अनि भत्काउँछ, त्यहाँ किन भन्दा जसरी प्रौढ व्यक्तिले जुन भवन बनाइराखेको हुन्छ उसको चाहिँ के हुन्छ भन्दा इरादा हुने गर्दछ। इरादा भन्नाले म यति कोठाको घर बनाउँदछु अनि यो घरको चाहिँ यो मूल ढोका यहाँ हुनेछ, मूल चोक यहाँनिर हुनेछ, क्रीडा भवन यहाँनिर हुनेछ, शयन कक्ष यहाँनिर हुनेछ, भोजन कक्ष यहाँनिर हुनेछ इत्यादि बनाइराखेको हुन्छ। एउटा चाहिँ योजनाबद्ध रूपमा घर बनाइराखेको हुन्छ प्रौढ व्यक्तिले। तर बच्चाले जुन भवन बनाइराखेको हुन्छ उसको चाहिँ त्यहाँनिर कुनै पनि परियोजना हुँदैन अनि मन लाग्ने बित्तिकै भत्काइदिन्छ। त्यस्तै प्रकारले अक्षर ब्रह्मले जो ब्रह्माण्ड रचना गर्दछन्, रचना गरेपछि बडो मनोहर हुन्छ। त्यसलाई आफै त्यसमा गएर क्रीडा गर्दछन्। अनेक प्रकारका चाहिँ त्यहाँ फलफुल बनाउँदछन्, बगैँचाहरू बनाउँदछन् र ती सबै कुरा गर्दछन्। तर त्यहाँनिर हाम्रो परम धाम र त्यो अक्षरले बनाएको चिजमा प्राय गरेर मानिसहरू भुल्दछन्। फरक हुँदैन, हेर्दा त्यस्तै हो भन्ने नै हुन्छ। वृक्षहरू हुने गर्दछन्, वनस्पतिहरू हुने गर्दछन्, नदी नालाहरू हुने गर्दछन्, अनेक प्रकारका पर्वतहरू हुने गर्दछन्, सात द्वीप हुने गर्दछन्। कतै न कतै विभिन्न प्रकारका एक शिर गरेको मान्छे हुन्छ, कतै चारवटा चाहिँ शिर गरेका व्यक्ति पनि हो। चारवटा शास्त्रमा वर्णन गरिएको छ। चतुर्मुख ब्रह्माजी त्यस्तै प्रकारले चार हात गरेका पनि बनाउँदछन्। कहिलेकाहीँ अनेक प्रकारका सिङहरू भएका बनाउँदछन्, जनावरहरू पनि रचना गर्दछन्। अनि ती सारा रमाइलो हुन्छ। त्यही रमाइलोमा यिनी भुल्दछन् अनि त्यो रमाइलोबाट भुल्दै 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 फेरि अनेक समय बित्दछ। यिनले त्यहाँनिर मानवको गणना अनुसार करोडौँ वर्ष बित्दछ, कल्प बित्दछ, लाखौँ समय बित्दछ। तर एकछिन पनि भएको हुँदैन। अक्षरको हिसाबमा अनेक बताइसकेपछि के गर्छन् भन्दा भत्काइदिन्छन्। अनि सारा भत्काइदिन्छन्। अब यो बडो विचित्रको प्रसङ्ग छ। यसलाई वेदान्तले अथवा श्रुतिले राम्रोसँग वर्णन गरिराख्नु भएको छ। एतद् आलम्बनम श्रेष्ठम, एतत् आलम्बनम परम, एतद् आलम्बनम ज्ञात्वा ब्रह्मलोके महीयते। यो अक्षरको आलम्बन, अक्षरको अभ्यास श्रेष्ठ अभ्यास छ अरे यो। एतद् आलम्बनम परम, यो महान हुने गर्दछ। तर किन भन्दा हामीले त्यसलाई सम्झाउनको लागि प्राणनाथजीले आज्ञा गर्नुभएको बडो विचित्रको छ। हामी सम्झन सक्दैनौँ अनि सम्झन नसकेपछि त्यही भाषामा भन्नु पर्दछ। अनि अक्षरले बनाउनुहुन्छ अनेक प्रकारसँग। किन भन्दा अक्षरको अर्को नाम हो स्रष्टा। जसरी स्रष्टाहरूले के गर्छन् भन्दा साहित्यको सिर्जना गर्छन्। स्रष्टालाई सिर्जनाकार पनि भन्ने गरेको। उनीहरूले साहित्यहरू बनाउँदछन्, काव्यहरू बनाउँदछन्। जुन काव्य सुनेर जनताहरू मन्त्रमुग्ध बन्दछन्। ती काव्यहरू गायन गर्दाखेरि बडो विचित्र मिठास हुन्छ। काव्यमा बडो हो क्यारे भन्ने खालको हुन्छ। त्यहाँनिर प्रत्यक्ष नै हुने गर्दछ। त्यसैले जहाँनिर सम्पूर्ण श्रुतिका जुन शब्दहरू छन् त्यसको चाहिँ रचयिता अक्षर ब्रह्म हुनुहुन्छ। त्यसैले स्रष्टा भनेको, स्रष्टा भन्नेको मतलब हुन्छ सम्पूर्ण। यहाँनिर गीतामा राम्रोसँग वर्णन गर्नुभएको छ। त्रैगुण्या विषया वेदा निस्त्रैगुण्यो भवार्जुन, निर्द्वन्द्वो नित्य संस्थस्तो निर्योग क्षेम आत्मवान। आत्मामा अथवा परमात्मामा परम धाममा यी कुराहरू केही हुँदैनन्। किन भन्दा त्यो निर्विकार स्थान भएको हुनाले जहाँनिर विकारित अथवा विकारले युक्त स्थान छ त्यो स्थानमा अनेक प्रकारका चाहिँ भवनहरू बनाउनुहुन्छ अनि नाश गर्नुहुन्छ। भन्नको मतलब अक्षरद्वारा अनेक प्रकारका चाहिँ श्रुतिहरू रचना हुन्छन्, ब्रह्माण्डको रचना हुने गर्दछ, अनेक प्रकारका पदहरूको रचना गर्नुहुन्छ, पदार्थहरूको रचना गर्नुहुन्छ। त्यो श्रुति बुझ्नको लागि परमात्माको अनुग्रह चाहिन्छ। त्यसैले बताइएको हो नि, यति न त्रिलोकमा हुई बुद्धजी सुपन्न, ये बुद्धजी बुद्धि जाग्रतले प्रगटे पुरी नवतन अवश्य साहेब आइया सब सृष्टि करे निरमल मोह आकार उठाइ सकी सुख दिसी नेहा चल। त्यो बडो चाहिँ आनन्दको सुख प्राप्त गर्नको लागि के गर्नुहुन्छ भन्दाखेरि रोशन किली दिए हमको यूँ गरेर क्या हुकुम। त्यहाँनिर रोशन र चाहिँ साँचो चाहिन्छ। जति वर्ष शास्त्र पढेर पनि, हजारौँ वर्ष तपस्या गरे पनि
जति सत्सङ्ग गरे तापनि यो चाहिँ जब खुलेको हुँदैन भने त्यो काम आउँदैन। यो सबै शास्त्र एकै शास्त्र शब्द सिधा कहे पहाड तिनके आडेर एउटा सानो तिनको भनेको सानो एउटा चाहिँ छेस्काले आँखाको अगाडि बसेर पहाड अथवा पर्वत छेकिदिन्छ। त्यस्तै प्रकारले जसले शास्त्र पढेर शास्त्रबाट ज्ञेय वस्तु परमात्मालाई जान्ने अभ्यास छैन, जसलाई परमात्माको स्वरूपलाई जान्न सक्ने विचार छैन, जसले जान्न सक्नुभएको छैन, हजारौँ वर्ष अध्ययन गरे तापनि जतिसुकै गरे पनि सन्तजी बिना कुञ्जी खुले नहीं ताला भन्ने मैले सुनेको छु। त आखिर किन भन्दा बिना साँचोले हामी कहिलेकाहीँ रोशन किली दयाको भनेर रोशन भन्दा हामीलाई उज्यालो चाहिन्छ भनेको शास्त्रीय ज्ञान पनि चाहिन्छ, गुरुको कृपा पनि चाहिन्छ र आफूले जान्न सक्ने क्षमता पनि हुनु पर्दछ। त मैले यहाँ निवेदन गर्दै थिएँ यस्ता प्रकारसँग जब त्यो चाहिँ संसार बनाउनुहुन्छ अनि त्यो संसार प्रलय भएर जान्छ, त्यसको विधान केद्वारा गर्नुहुन्छ भन्दा त्यसको विधान गरिएको जुन शास्त्र छ त्यसको नाम वेद हो भनेर राखिएको छ। त्यसलाई श्रुति पनि भन्ने गरिएको छ र वेद पनि भन्ने गरिएको छ। अक्षरबाट जो संरचना हुन्छ त्यो संरचना गर्नुहुन्छ अनि त्यो भत्काइसकेपछि जब उनको हिसाबबाट अथवा पृथ्वीको हिसाबबाट उनको सृष्टिको हिसाबबाट हजारौँ वर्ष अथवा लाखौँ करोडौँ वर्ष बितिराखेको हुन्छ, तर हाम्रो यहाँ केही समय बितिराखेको हुँदैन। त्यो अक्षर मेरो दर्शन गर्न आउनुहुन्छ अनि त्यो अक्षर ब्रह्मले के को आधारमा गर्नुहुन्छ भन्ने प्रसङ्ग छ फेरि। किन भन्दाखेरि यहाँनिर दर्शनमा अगाडि अनादिकालमा अथवा पूर्वकालमा धेरै चाहिँ यो दर्शनको विषयमा मानिसहरूमा छलफल भइराखेको छ। अक्षर ब्रह्मले जो सृष्टि गर्नुहुन्छ अथवा सृष्टि उत्पन्न हुन्छ त्यो सृष्टि भावमा बन्दछ कि अभावमा बन्दछ, यहाँ प्रश्न आउँदछ। भावमा सृष्टि बन्दछ भन्नुभयो भने भएको, अब अर्को शब्दमा भन्दा भएको कुराको सृष्टि बन्दछ कि नभएको कुराको सृष्टि बन्दछ भन्दा भएको कुराको सृष्टि हुन्छ भन्नुभयो भने अब सृष्टि भएको ठहर्दैन। किनभने छ त्यसलाई के बनाउनु पर्यो, जुन कुरा छ त्यसको सृष्टि भएको हो भन्नुभयो भने सृष्टि भएको छैन, छँदैछ त्यो वस्तु अनि नभएकोमा सृष्टि बनाउनु हुन्छ। त्यसैले श्रुतिमा छान्दोग्य उपनिषदमा प्रसङ्ग छ, भन्नुहुन्छ उदालक अरुणी श्वेतकेतुलाई बताउनुहुन्छ के भन्दा कसैले यो सृष्टि भन्दा पूर्व असत थियो भन्दछन् अनि अर्का थरीले यो सृष्टि भन्दा पहिले सत्य थियो भन्ने गर्नुहुन्छ। अब असतमा सतको सृष्टि हुन सक्दैन, असतमा सृष्टि हुन सक्दैन अनि सतमा पनि सृष्टि हुने कुरा आउँदैन। किन भन्दा सत छ चिदादित्यम किशोराङ्गम परम राम विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम, जसमा विकार छैन भने त्यहाँनिर के बनोस्। सृष्टि विकारमय छ, परमात्मामा जो भाव पदार्थमय परमात्मा हुनुहुन्छ त्यहाँनिर विकार छैन अनि त्यो विकारमय सृष्टि त्यहाँ हुन सक्दैन। अनि अभावमा सृष्टि हुन्छ भन्यो भने अभावलाई चाहिँ कस्तो वर्णन गरिएको छ भन्दा न सतो विद्यते भावो न भावो विद्यते सत, असत वस्तुमा पदार्थ हुँदैन। जसरी कहिलेकाहीँ धेरै अल्गो डाँडाको टुप्पोमा एउटा टाकुरोमा खराए बसेको हुन्छ अनि तलबाट हेर्ने मान्छेले सिङ भएको जस्तो देख्दछ, तर भनिन्छ नि खराएको सिङ कहिले हुँदैन। मुसाको सिङ मिलला मुसाकै एउटा प्रजाति हो, त्यसको सिङ हुँदैन तर भ्रमद्वारा देखिन्छ। त्यस्तै प्रकारसँग अभाव पदार्थ चाहिँमा वस्तु हुँदैन, त्यो भ्रमद्वारा देखिएको। अभावमा सृष्टि हुँदैन, भाव पदार्थमा सृष्टि हुँदैन। किन भन्दा त्यहाँनिर विकारयुक्त सृष्टि छ। अब यस विषयमा एउटा बाटो अब हामी लाग्न सक्दछौँ। यहाँनिर एउटा सिद्धान्त यही परिपाटीलाई लिएर अनि कारिका लेख्नुभयो गौडपादाचार्यले, जो चाहिँ आजादवादी सिद्धान्तबाट त्यसो भए सृष्टि पूर्ण रूपस्य आकाश प्रिया, सृष्टि गर्नै परेन, सतमा सृष्टि हुने अवस्था छैन, असतमा सृष्टि हुनै सक्दैन, त्यसो भए सृष्टि भएकै छैन। अब सृष्टि भएको छैन भन्दाखेरि अर्को खालको मान्छे हुन्छ, फेरि उसले के भन्छ भन्दा सृष्टि भएको छैन भने के हो त यो देखिएको जगत,
यो देखिएको ब्रह्माण्ड के हो त, हामी जो देख्दैछौँ के हो, यो सृष्टि भएको छैन भने देखिएको पदार्थ के हो भन्दा त्यो असत हो उहाँले भन्न सक्नुहुन्न। किन भन्दा असतमा वस्तुको अभाव हुने गर्दछ। हामीले देखिएको दृश्यमा वस्तुको अभाव छैन, हामीले वस्तु देखिराखेका छौँ, त्यसो भए यो असत होइन। अनि यो वस्तु हामीले जुन देखिराखेका छौँ त्यो चाहिँ असत हो भन्यो भने यो सत होइन। किन भन्दा यहाँनिर जो उत्पन्न भइराखेको छ त्यो विनाश भएर गइराखेको छ, जो जन्मेको छ त्यसको मरण भइराखेको छ, जो हिजो थियो आज त्यो रूपमा छैन, कति चिजहरू क्षणक्षणमै परिवर्तन भइराखेका छन्। त्यसैले जो वस्तु परिवर्तनशील छ त्यसलाई सत मान्न सकिँदैन। सत्य त नित्य संस्था हो, नित्य सत्ता हुनु पर्दथ्यो। त्यसो भए के हो भन्दा माया हो भन्नुभयो फेरि। अनि माया के हो त, माया हो के भन्दा माया सत होइन। अनि माया असत हो त भन्दा असत होइन। अनि सत पनि होइन असत पनि होइन, त्यसो त पदार्थ नै छैन भन्दा पदार्थ छैन। माया हो, माया नै हो, मायाको उपमा छैन। त मायाको अर्थ हुन्छ असत पदार्थमा, सत पदार्थमा असत पदार्थ देखिनु। मायाको सिर्जना गरेको हुनाले अनि अजातवादी सिद्धान्तलाई मायावादी सिद्धान्त भन्ने गरियो। किन भन्दा मायाको अर्थ हो एक वस्तुमा अर्को वस्तुको दृश्य हुनु, भएको वस्तु नभएर। त प्रसङ्ग छ ती अक्षर ब्रह्मले केमा गर्दछन् सृष्टि भन्दा अब सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपात सभूमिङो सर्वत कृत्वा तिष्ठ दशाङ्गुलं पुरुषं यद्वेदं यद्भुजं यद्भाव्यं उदावृतश्च शेषानो यदन्यनातिरो हति एतावानश्च महिमा तु जायाश्च पुरुष पादस्य विश्वाभूतानि त्रिपादस्यमृतां दिवि त्रिपाद उदयत् पुरुष पादस्याभवत् पुनः ततो विश्व शशानेन शनै अभि ततो विराजयत विराजो अधिपुरुष सज्जात अतरिचेत पश्चात् भूमिमथो पुरा ततो विराजयत। त्यहाँनिर के भयो अरे भन्दा विराटको उत्पत्ति भयो। अक्षरले विराटको उत्पत्ति गर्नुभयो। अक्षरको उत्पत्ति गर्नुभयो केमा भन्दा के उत्पत्ति गर्नु थियो, कुन पदार्थ थियो ब्रह्म बेगर अर्को पदार्थ थिएन। त्यसैले ततो विराट जात विराजो अधिपुरुष त्यो पूर्ण ब्रह्म परमात्मा भन्नाले त्यहाँ श्रीकृष्णजी भन्नुहुन्छ अथवा पूर्ण ब्रह्म परमात्मा श्रीहरिजी भन्नुहुन्छ मेरो नै उपस्थिति थियो ब्रह्ममा। मलाई देख्नुपर्ने अवस्थामा मेरो चाहिँ मलाई बिर्सेर जगतको कल्पना गरिराखेका थिए। पदार्थ त जगतमा पनि जगत मेरो सत्तामा बनाएका थिए उनले, अर्को सत्ता छैन। संसारमा एउटा सत्ता बाहेक अर्को सत्ता भयो भने के हुन्छ भन्दा दुईटा ब्रह्म भएको दोष आउँदछ। यो चाहिँ वेदमा विरोध हुन्छ, यो शास्त्र विरोध सिद्धान्त हुन्छ। एको ब्रह्म द्वितीय नास्ति भनिराखेको छ श्रुतिले, श्रुति विरोध हुन्छ यो सिद्धान्त। त्यसैले श्रुति विरोध छैन सिद्धान्त। त्यो संसार अक्षर ब्रह्मले जुन संसार भनेर कल्पना गर्दछन् त्यो चाहिँ मेरो जुन सत्तामा गर्दछन् उनले। मैले निवेदन गर्ने गरिराखेको छु सत्ता भन्ने शब्द सुनिर्मितेषु कार्येषु तारतम्य विवर्जितम सर्वानुसूत सन्मात्रम भगवन्तं भजामहे। त्यो सत्तामा बनाउनुहुन्छ, त्यो सत्ता चाहिँ मेरो हो चाहे जहाँसुकै होस्। किन भन्दा असतको सत्ता हुँदैन। मेरो सत्तामा जसरी राज्य चलिराखेको हुन्छ के को आधारमा चलिराखेको भन्दा त्यहाँनिर सत्ताको आधारमा, त्यसलाई हामी सरकार भन्ने गर्दछौँ। त्यो सरकार निराकार भन्न त्यसलाई मिल्दैन। किन भन्दा यत्रो चाहिँ राज्यलाई देश विदेशलाई उसले सञ्चालन गरिराखेको छ, उसको हुकुम चलिराखेको छ। त्यसैले त्यसलाई चाहिँ निराकार पदार्थ मान्न सकिँदैन। साकार पदार्थ भन्दाखेरि सरकारको सत्ता देखिँदैन, सरकारको सत्ता पाइँदैन, भेटिँदैन। तर राष्ट्राध्यक्षदेखि लिएर एउटा सामान्य सरकारी कर्मचारीले त्यही सत्ताबाट शासन गरिराखेको हुन्छ। त्यसैले त्यो सन्मात्र जुन मेरो सत्ता छ त्यो सत्ता अक्षरले प्रयोग गरिराखेका छन्। उनी मेरो सत्स्वरूप हुन्, मेरो सत्ता स्वरूप हुन्।
सत्स्वरूप भनेको मेरो सत्ताको नाम अक्षर हो। मेरो मात्रै सत्ता चल्दछ ब्रह्माण्डमा, मदेखि भिन्न अर्को सत्ताधारी कोही पनि छैन। मेरो मात्रै आदेशले चलिराखेको हुन्छ। तर संसारले मलाई जान्दैन। अनि त्यो अक्षरले जुन चिज बनाउँदछन् त्यो उनले बनाइएको चिज चाहिँ के हुन्छ भन्दा असत रूपमा भासमान हुन्छ। सत रूपमा सत्तामा बनाउँदछन् तर बन्दछ असत रूपमा। अब कसरी बन्दछ भन्दा चाहिँ अब श्रुतिमा जानुपर्छ। जसरी माकुरोले उपमा दिएको छ कठोपनिषदमा, जसरी चाहिँ अग्निमा अनेक प्रकारका झिल्काहरू उठ्ने गर्दछन् अनि त्यस्तै प्रकारसँग वायुमा अनेक प्रकारका चाहिँ आउने गर्दछन्। साना साना चाहिँ वायुका चाहिँ सुहरू, त्यस्तै प्रकारसँग सूर्यमा किरणहरू आउँदछ। त वायु यसैको भुवनौ प्रविष्टो रूपम रूपम प्रतिरूपम बहु सर्वभूतान्तरात्मा रूपम रूपम प्रतिरूपम बहिश्च। सम्पूर्ण प्राणीको जुन आत्मा हो, जसरी चाहिँ झिल्काहरू निस्केर अब बलेको अग्निबाट झिल्काहरू निस्कन्छन्, त्यो अग्निकै चिनगारीहरू भनिन्छ तिनीहरूलाई। तिनीहरू चाहिँ त्यो अग्निको सत्ताबाट खडा हुन्छन्। त्यसै गरी त्यो सारा सत्तामा जुन बन्द छ त्यो अक्षरले चाहिँ कसरी हुन्छ अरे भन्दा जसरी अब त्यहाँनिर लोमकेशानी भन्ने सूत्र छ। सत्पुरुषम लोमकेशानी भनेको जिउँदो मान्छेको शरीर हो जुन चैतन्यमय छ, तर उसको शरीरमा उत्पत्ति भएको जुन केशहरू छ, जुन नङहरू छ, त्यो चाहिँ जड छ। तर उत्पन्न चाहिँ जडबाट भएको होइन नङ केशहरू, केश लोमानी भन्नुहुन्छ। त्यस्तै प्रकारसँग सत्स्वरूप अक्षरमा असत ब्रह्माण्ड खडा हुन्छ भन्ने कुरो श्रुतिमा राम्रोसँग व्याख्या भइराखेको छ। हामीले श्रुतिलाई पढेनौँ भने हामीले अन्य जतिसुकै शास्त्र पढे पनि हामीले जान्न सक्दैनौँ। सम्पूर्णको मूल श्रुति नै हो, सम्पूर्ण मूल उपनिषद हो। अक्षरको शब्द उपनिषदबाट आइराखेको छ, पूर्वब्रह्मको व्याख्या उपनिषदले गरिराखेको छ। यदि कसैले उपनिषद अथवा श्रुति वाक्य नपढिकन अनि म विद्वान बन्दछु, पूर्वब्रह्मको व्याख्या गर्दछु भन्नुभयो भने शास्त्र यो नै त्वाद भन्ने जुन सूत्र छ त्यसको विपरीत हुन जान्छ। किनभने परमात्मा जो हुनुहुन्छ शास्त्रद्वारा वर्णित भएको परमात्मा हुनुहुन्छ, अनि शास्त्र जो छ परमात्माद्वारा स्वीकार गरिएको छ। मैले अघि नै निवेदन गरेको छु, यो ब्रह्माण्ड वेदाति पूर्वम यो वै वेदा छ प्रणोति तस्मै। वेदको नामबाट परमात्माले सृजना गर्नुभएको जुन वस्तु छ त्यसको नाम शास्त्र हो, र जुन परमात्माको बयान भएको छ त्यसको नाम शास्त्र हो, र जो परमात्माबाट जो स्वीकृति भएको छ त्यो शास्त्र हो, अनि शास्त्रद्वारा वर्णन गरिएको परमात्मा हो। त हामीले त्यो परमात्मा त्यसरी जान्नुपर्ने अनि बताउनुहुन्छ। अनि सखीहरू भन्नुहुन्छ, म फेरि वितकतिर फर्किँदैछु। अनि तपाईँ धेरैचोटि हामीले संवाद गरिसकेका छौँ। हे परमात्मा, हे स्वामी, हे महाराज, तपाईँ भन्नुहुन्छ तिमीहरूभन्दा प्यारो मेरो कोही पनि छैन संसारमा। मलाई तिमीहरू अति प्रिय लाग्दछौ, अति प्यारा छौ। सायद तपाईँहरू सखीहरू जो हुनुहुन्छ मेरो आत्माभन्दा तपाईँहरूलाई बढी मलाई प्रिय लाग्दछ। किन भन्दा प्रिय भन्ने चिज एकाकी नरमते भन्ने वृहद आरण्यक उपनिषदमा माने सूत्र छ। एक्लै हुँदैन, मलाई रममान गर्नको लागि, आनन्द दिनको लागि तपाईँहरू चाहनुहुन्छ र मेरो आनन्दको नाम नै श्यामाजी हुनुहुन्छ। मेरो आनन्दको अंश मैले अघि निवेदन गरेको छु। अक्षर मेरो सत्स्वरूप हुनुहुन्छ भने श्यामाजी मेरो आनन्द अंशबाट श्यामाजी हुनुहुन्छ, र सखीगणहरू तपाईँहरू सबै श्यामाजीको अंश हुनुभएको हुनाले मेरो आनन्द तपाईँहरूसँग छ भन्नुहुन्छ। तपाईँ सधैँ। त अर्को कुरो फेरि तपाईँसँग हामी चिन्तन गरिराखेका छौँ। मैले निवेदन राखेको थिएँ वितकको विषय विद्याको कुरा। त पुराणहरूमा पुराण भनिन्छ, हामीले सुन्दाखेरि पुराणको अर्थ हुन्छ पुरानो अथवा प्राचीन कथाहरू। पुराण शब्द नै प्राचीनताको पहिलेको घटनाहरू लिएर पुराण शब्द बनिराखेको छ। त पुराण भन्दाखेरि त्यहाँनिर फेरि पुरानो घटना मात्रै हुँदैनन्। कति पुराणहरूमा अनेक प्रकारका भूगोलको वर्णन पनि त्यहाँनिर भइराखेको हुन्छ, अनि अनेक प्रकारको चाहिँ श्रुतिको सिद्धान्तहरूको पनि व्याख्या पुराणहरूमा हामीले उपनिषदहरूको चाहिँ डबल व्याख्या, जसरी श्रीमद् भागवत पुराणमा छ्यापछ्याप्ती सम्पूर्ण रूपमा उपनिषदको व्याख्या भइराखेको छ। त्यस्तै प्रकारले श्रीमद् देवी भागवतमा मुण्डको उपनिषद जस्ताको जस्तै छ, केनोपनिषद जस्ताको जस्तै हामी हेर्न पाउँदछौँ। त्यसैले पुराण भन्दैमा पुराण मात्रै हुने होइन, त्यहाँनिर भूगोल हुन्छ। कति चाहिँ पुराणहरूमा ज्योतिषको पनि व्याख्या भइराखेको हुन्छ।
कति चाहिँ खगोलको व्याख्या भइराखेको हुन्छ, कति ठाउँमा भूगोलको व्याख्या भइराखेको हुन्छ। त्यस्तै प्रकारले बितेको भनिसकेपछि बितेको घटना मात्रैको कुरा हुँदैन। यहाँनिर के हुन्छ भन्दा त्यहाँ परमात्माको स्वरूप पहिलो अर्थमा, परमात्माको परमधामको चाहिँ स्वरूप, परमात्माको स्वरूप, परमात्माको लीलाको स्वरूप, जसरी पुराणमा मनमन्तरको कथा अनि ईशानु चरित्र ईश्वरको कथा भनेको जस्तै, त्यस्तै प्रकारले परमात्माले विभिन्न पटकमा विभिन्न स्वरूप धारणा गर्नुहुने प्रसङ्ग, परमात्माको निर्गुण स्वरूपको वर्णन, परमात्माको निर्गुण सगुणदेखि पर जुन चाहिँ नित्य सत्ता हुन्छ त्यो सत्ताको स्वरूपको वर्णन, त्यस्तै प्रकारसँग अनेक दर्शनहरूको वर्णन यहाँनिर भित्र हामीले 6वटा षड्दर्शनहरूको व्याख्याहरू पाउँदछौँ। त्यस्तै प्रकारसँग 4 सम्प्रदायको विषयमा रामानुज सम्प्रदाय, निम्बार्क सम्प्रदाय, त्यस्तै विष्णुस्वामी सम्प्रदाय, अरू सम्प्रदायहरू, दशनाम सन्यासको विषयमा सारा कुरा राखिदिनु भएको छ। त्यसैले भित्रको भन्ने बित्तिकै त्यहाँनिर हामीले फेरि थाहा पाउँछौँ होला प्रणामीको धर्माचार्यहरू प्रकट हुनुभएको अनि विभिन्न ठाउँमा धर्म प्रचार गर्दै हिँड्नु भएको। त ती सबै कुराको सँगसँगै के पनि छ भन्दा त्यहाँभित्र योग कसरी गर्नुपर्ने हो, योगको विधि के हो, यमको विधि के हो, नियमको विधि के हो, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टाङ्ग योग, त्यस्तै प्रकारले चाहिँ विभिन्न प्रकारको श्रुतिको सिद्धान्त अनि न्याय सिद्धान्त, वैशेषिक सिद्धान्त, अघि मैले भने 10 षड्दर्शनको सिद्धान्त, 14 विद्याहरू त्यहाँभित्र मात्रै भित्र भन्ने बित्तिकै प्रणामी साहित्य होला भन्ने नसम्झनु भयो हुन्छ। सम्पूर्ण साहित्यले त्यहाँ बताउन खोजेको हुन्छ। किन भन्दा शास्त्रको अर्थ हुन्छ, शास्त्रको मान्यता हुन्छ। शास्त्रले गर्न खोजेको कुरो के हो भन्दा प्रकाश छर्न खोजेको, अरू केही गर्न खोजेको होइन। शास्त्रले मानिसलाई ज्ञान दिन खोजेको, जुनसुकै नामबाट लेखिए तापनि शास्त्रको अर्थ हुन्छ ज्ञानको प्रसार गर्नु। ज्ञान प्रचार गर्नको लागि शास्त्र हो। जसरी सूर्यबाट होस्, ताराहरूबाट होस्, चन्द्रमाबाट होस्, अब विद्युतबाट होस्, जो चाहिँ नि तेज तत्त्व छ उसले उज्यालो दिने काम गर्दछ। त्यस्तै प्रकारसँग परमात्मा तत्त्वबाट शास्त्रहरूले परमात्माको विषयमा जानकार गराउनुहुन्छ, धर्मको विषयमा जानकार गराउनुहुन्छ। अनि त्योभन्दा पछाडि 4वटा त्यहाँनिर सिद्धान्त हुने गर्दछन्। जसरी मैले यहाँहरूलाई पहिला पनि बताइसकेको छु, श्रीमद् भागवतमा त्यहाँनिर चतुष्टयको व्याख्या गरिराखिएको छ। त्यस्तै प्रकारले भित्रमा पनि त्यो नै विधि हुने गर्दछ। एउटा के हो भन्दा भागवतमा बताइएको छ ब्रह्म के हो, ब्रह्म कस्तो हुनुहुन्छ, ब्रह्म कहाँ रहनुहुन्छ, ब्रह्मको स्वरूप कस्तो छ, ब्रह्म भनेको के हो। एउटा श्लोकबाट व्यासले जसरी व्याख्या गर्नुभयो, जन्म आदि चेतन आदि ततः चार्थे सुविकेश्वराट तेने ब्रह्म हृदय आदि कवय मुयन्त्यत सूरय तेजो बारी मृदाम यथा विनिमय यत्र त्रिसर्गो विषा धामना स्वेन सदा निरस्त कुवकम सत्यम परम धीमहि। यहाँ के भन्नुभयो व्यासले भन्दा ब्रह्मको व्याख्या गर्नुभयो। यतिले ब्रह्मको एउटा श्लोकलाई माने रचना गरेर त्यो ब्रह्म जसलाई श्रुतिले यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत प्रयन्त विसंविशन्ति तद विजिज्ञासस्व तद ब्रह्मेति भन्ने जुन व्याख्या गर्नुभएको थियो, त्यसलाई व्यासजीले एउटा श्लोकद्वारा त्यो ब्रह्मेति परमात्मेति वदन्ति तत्त्वविद तत्त्व ज्ञानमद्वयम् ब्रह्मेति परमात्मेति भगवानेति शब्दते, ब्रह्म परमात्मा भगवान शब्दद्वारा जसको व्याख्या गरिएको थियो, भगवान शब्द थियो, ती परमात्माको लागि व्याख्या गरिएको छ यो शास्त्रमा विद्वमा। अर्को धर्म प्रोजित कैतवत्र परमो निर्मत शराणाम सताम। धर्म के हो, धर्मको पालना कसरी गर्नुपर्दछ, धर्म वस्तु त के हो। किनभने कुनै पनि धर्म रूढिवादी होइन, धर्म कुनै परम्परा होइन, धर्म विज्ञान परक हो। त्यसैले धर्म एउटा वस्तु छ, धर्म विज्ञान परक छ। त्यसैले धर्म प्रोजित कैत विशेष स्वभाव छ धर्मको, कैतवत्र परम हो निर्मत शराणाम सताम, जहाँ मात्सर्य हुँदैन त्यही कुराको वर्णन भइराखेको छ। वेद्यम वास्तव मात्र वस्तु शिवदम। अनि जान्न योग्य के छ संसारमा भन्दा आत्मतत्व छ। पहिले आप पहिचानो रे साधु। त त्यो ब्रह्म तत्व जान्नु पर्दछ, भित्र परेर त्यो ब्रह्म तत्व जान्नको लागि त्यहाँ वर्णन गरिएको छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरो आजसम्म सम्पूर्ण प्राणीहरूले शुभ कर्म गरेर
अथवा सुकर्म गरेर अथवा दुष्कर्म गरेर, शास्त्र सम्मत कर्म गरेर अथवा शास्त्र निन्दित कर्म गरेर, जुनसुकै कर्म गरेर जहाँनिर क्रिया शब्दको प्रयोग हुने गर्दछ, त्यो सम्पूर्ण कर्म गरेर उसले के खोजेको हुन्छ भन्दा उसले खोजेको हुन्छ परमानन्दको प्राप्ति। अरू कुनै पनि लक्ष्य हुँदैन। कसैले पनि संसारमा आनन्द बाहेक चाहे सामान्य काम भन्नाले हामीले सम्झन सक्दछौँ विसर्जनको क्रियाहरू गर्दछौँ। हामी विसर्जन गरेनौँ भने के हुन्छ भन्दा बडो कष्ट हुन्छ, दुःख दिइराखेको हुन्छ। हाम्रो शरीरलाई मलले दुःख दिइराखेको हुन्छ। जसरी इन्द्रियद्वारा फाल्न पर्ने मलहरू हुन्छ, मलले दुःख दिइराखेको हुन्छ। अनि मल विसर्जन गरेपछि आनन्द, मैले कता कता एउटा चाहिँ कहानी पनि सुनेको थिएँ। यहाँनिर बिरबल अकबरको किस्सामा पनि यो कुरा आइराखेको थियो अरे, विसर्जनमा भएको सुख। त्यसैले विसर्जन सुखको लागि हो।